हामीले विगत लामो समयदेखि निरन्तर रूपमा संविधानले दिएको नेपाली जनतालाई दिएको अधिकारलाई चाहिँ सुनिश्चित गराउनको निमित्त अनिरा सोबीले निरन्तर आन्दोलन गरिरहेको कुरा तपाईँहरूको बिचमा जगजाहेर छ। हामीले पछिल्लो चरण स्वास्थ्य मन्त्रालय अन्तर्गत विद्यार्थीको स्वास्थ्यमा र चाहिँ उपचारको क्रममा 50% छुट र ओपिडीमा निशुल्क ओपिडी प्राप्त गर्नुपर्छ भन्ने जुन खालको हामीले चाहिँ एउटा खालको माग राखेका थियौँ, निरन्तर हामीले उठाएको माग आज चाहिँ स्वास्थ्य मन्त्रालयले आंशिक रूपमा भए पनि जुन ढङ्गबाट एउटा सम्बोधन गरिएको छ, यो सम्बोधन हामी सिङ्गो नेपाली जनताको निम्ति, सिङ्गो नेपाली विद्यार्थीको निम्ति यो निकै ठुलो उपलब्धिमूलक एउटा खालको यो निर्णय हो भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज यसैको निम्ति हामीले यो पत्रकार सम्मेलन मार्फत नेपाल सरकारलाई हामीले धन्यवाद दिन चाहन्छौँ। र हामीले हिजो उठाएको मुद्दा आंशिक रूपमा मात्रै चाहिँ यो कुराको सम्बोधन भएको र आउने दिनमा हाम्रो विश्वास के छ भने आउने दिनमा फेरि पुनः हामीले भनिरहेका छौँ चाहिँ तपाईँका सम्पूर्ण विद्यार्थीहरूको चाहिँ स्वास्थ्य उपचारमा हामीले 50% चाहिँ छुट पाउनुपर्छ भनेर जुन भनिरहेको त्यो मागप्रति अझै पनि नेपाल सरकार यो विषयमा चाहिँ उदासीन देखिएको हुँदा अब आउने दिनमा त्यो विषयलाई त्यो विषयको मागलाई सम्बोधन गर्नुहुनेछ भन्ने त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र हामीले हिजो चाहिँ निरन्तर यो अनिरा सुबीको इतिहासलाई हामीले फर्केर हेर्दा हिजो निरन्तर रूपमा हामीले विद्यार्थीको हकितको निम्ति, जनताको हकितको निम्ति र राष्ट्रियताको सन्दर्भमा हामी निरन्तर लागिरहेको सङ्गठन हो। र हामीले हिजो पनि चाहिँ हाम्रा विद्यार्थीको निम्ति चाहिँ यो उपचारमा छुट पाउनुपर्छ, मनोरञ्जनमा छुट पाउनुपर्छ, यातायातमा छुट पाउनुपर्छ भनेर हामीले भनिरहेका थियौँ। र हामीले हिजो पनि हाम्रा अग्रजहरूले, हाम्रा अभिभावकले त्यो आन्दोलन चाहिँ त्यो दिन त्यो आन्दोलन चाहिँ हामीले त्यो बेला हाम्रो अभिभावकले गरेका थिए, जसकारण आज हामीले विद्यार्थीहरूको बिचमा आज 45% यातायातमा छुट पाउने जुन खालको अधिकारको सुनिश्चितता भएको छ, त्यसै गरी तपाईँको मनोरञ्जनमा जुन खालको चाहिँ एउटा 50% छुटको जुन खालको सुनिश्चितता भएको छ, आज त्यसै गरी त्यो हिजोको निरन्तर त्यो आन्दोलनको चाहिँ जगलाई हामीले टेकेर आज फेरि पनि पुनः विद्यार्थीको हितको निम्ति हामीले एउटा पुनः अर्को एउटा इट्टा थप्ने काम गरेका छौँ। जुन हिजो हामीले भनेका थियौँ, हामीले देखेका थियौँ, हामीले चाहिँ एउटा चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ कि अब यो मुलुकमा चाहिँ नयाँ संविधान बनेपछि त्यो नयाँ संविधानले नेपाली जनतालाई, नेपाली विद्यार्थीलाई चाहिँ एउटा पढ्ने अधिकार, उसले उसको चाहिँ स्वास्थ्य उपचारमा उसले पाउने चाहिँ एउटा चाहिँ निशुल्क उपचारको चाहिँ कुरा जुन संविधानमा चाहिँ लेखिएको छ, यो कुराको चाहिँ कारणको तहमा पुर्याउनुको निमित्त चाहिँ हामी प्रतिबद्ध छौँ, हामी निरन्तर लागिरहनेछौँ भनेर हामीले भनिरहेका थियौँ। आज त्यही अनुरूप आज हामीले गरिरहेको निरन्तर आन्दोलनको उपलब्धि आंशिक भए पनि यो हाम्रो निम्ति, हामी नेपाली जनताको निम्ति, विद्यार्थीको निम्ति यो निकै ठुलो उपलब्धि हो भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। सर्वप्रथम सबैलाई पत्रकार महानुभावहरू, अनिरा सुबीका साथीहरूलाई विजय दशमी, दीपावली, छठ, नेपाल सम्बत, नेपालीहरूको महान पर्वको हार्दिक शुभकामना दिन चाहन्छु। यसका साथसाथै यो सङ्घारमा हामीले एउटा ठुलो महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गरेका छौँ। अनिरा सुबीले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विद्यार्थी आन्दोलनमा चाहिँ एउटा नयाँ ढङ्गले सोचिरहेको विद्यार्थी आन्दोलनलाई हामीले पुनर्पुष्टि गर्ने एउटा चाहिँ आन्दोलनको उपलब्धिका रूपमा हामीले हिजो स्वास्थ्य मन्त्रालयसँग एउटा सम्झौता गरेका छौँ र आज नेपालीहरूको मान चाडबाडको सङ्घारमा पनि छौँ। यो खुसीको सन्देश पनि हामी यहाँ चाहिँ सम्पूर्ण नेपाली विद्यार्थीहरूको बिचमा पुर्याउन चाहन्छौँ कि जतिखेर 55-56 सालमा हाम्रो अनिरा सुबीको तत्कालीन अध्यक्ष स्वर्गीय रविन्द्र अधिकारले एउटा आन्दोलनको उठान गर्नुभएको थियो, त्यो आन्दोलनमा हामी पनि थियौँ र विद्यार्थी आन्दोलन दसैँ चाडको बेलामा घर जानुपर्ने बेलामा विद्यार्थीलाई चाहिँ अत्यन्तै समस्या भइरहेको बेलामा विद्यार्थी आइडी कार्ड देखाएर यातायात मनोरञ्जनमा छुट दिने आन्दोलन पनि यही अनिरा सुबीले गरेको हो। यो अनिरा सुबीले गरेको आन्दोलन त्यस पछाडि विद्यार्थी आन्दोलनमा थप उपलब्धि हासिल गर्न सकेको थिएन। राजनीतिक रूपमा हामीले जुन जुन ढङ्गले लड्यौँ, राजनीतिक उपलब्धिका निम्ति जुन जुन चाहिँ अगुवाई गऱ्यौँ, गणतन्त्रका निम्ति हामीले जुन जुन भूमिका खेल्यौँ विद्यार्थी आन्दोलनबाट, त्यस पछाडि हामीले समुदायको अधिकारका निम्ति चाहिँ
महत्वपूर्ण आंदोलन को महत्वपूर्ण उपलब्धि को रूप में हमने लिन सकिरहेका थियौं। हाम्रो पार्टी का नेता राज्य व्यवस्था को संचालन होने तर हाम्रो संविधान हाम्रो प्रदत्त अधिकार कार्यान्वयन नहुने स्थिति बनिरहेको थियो। अहिले हामीले निरन्तर चाहिँ विद्यार्थी समुदायलाई एउटा चाहिँ राज्य को दायित्व हाम्रो मौलिक अधिकार कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता हामीले बोक्यौं र यो मौलिक अधिकार कार्यान्वयन गर्ने शिक्षा स्वास्थ्य रोजगार हाम्रा मौलिक अधिकार हुन्। स्वास्थ्य हाम्रो चाहिँ राज्य को दायित्व, शिक्षा राज्य को दायित्व, रोजगार राज्य को दायित्व हो भन्ने हाम्रो निष्कर्ष हो र यो संविधानमा मौलिक अधिकारमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारलाई लेखिनुपर्छ भन्ने पनि यही अधराशय हो। हामीले नै यही अधराशयको माध्यमबाट आज मौलिक अधिकारको रूपमा चाहिँ यो लेखेको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा, अधराशयले हाम्रो नेतृत्व आइसके पछाडि एउटा अर्को पनि विद्यार्थी समुदायलाई महत्त्वपूर्ण निर्णय गरेका छौँ। हाम्रो चाहिँ ऊर्जा मन्त्री माननीय पम्पा भुषाल ऊर्जा मन्त्रालय सम्हालिरहनु भएको थियो। विद्यार्थीलाई चाहिँ ग्यासको अत्यन्तै चाहिँ दिनदाढे चाहिँ मोगिने, दिनदाढे के अरे चाहिँ ग्यासको भाउ मोगिने त्यो परिस्थिति निर्माण भयो र हामीले माननीय ऊर्जा मन्त्रीलाई नेपाली विद्यार्थीहरू काठमाडौँ आएर बसेका विद्यार्थीहरूलाई चाहिँ केही न केही सहुलियत दिनुपर्छ र ऊर्जा मन्त्रालयले कम्तीमा विद्युतीय चुलो चाहिँ विद्यार्थीलाई निशुल्क उपलब्ध गराउनुपर्छ भनेर हामीले माग बुझाएका थियौँ। त्यसमा पनि हामीले उक्त उपलब्धि लिएका छौँ र आज सबैभन्दा ठुलो कुरा चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा एउटा महत्त्वपूर्ण ढङ्गको उपलब्धि हासिल गरेका छौँ। आज पत्रकार महानुभावहरू यहाँ हुनुहुन्छ, म उहाँहरूको मार्फत नेपाली विद्यार्थीहरूलाई सन्देशको रूपमा पनि भन्न चाहन्छु। हाम्रो गौरवशाली सङ्गठन अन्धराशुको तर्फबाट आज विद्यार्थीहरू उपचारका निम्ति चाहिँ अत्यन्तै छटपट हुने, काठमाडौँ आएका विद्यार्थीहरू उपचार नपाएर प्रताडित हुने, यो यस्तो किसिमको चाहिँ हामीलाई समस्या परिरहेको छ। तर हामी बोल्न नसक्ने, हाम्रै सरकार हुँदा पनि कार्यान्वयन गर्न नसक्ने स्थिति थियो। तर माननीय शिक्षक हाम्रो स्वास्थ्य मन्त्री भवानी खापुङ र राज्य मन्त्री राकेशीले जुन ढङ्गको निर्णय गरिदिनु भएको छ, यो चाहिँ हामीले निरन्तर उहाँलाई खबरदारी गऱ्यौँ। हाम्रो केन्द्रीय कमिटीको ऐतिहासिक बैठकले सङ्कल्प पनि पारित गर्यो कि हाम्रो यो निर्णय कार्यान्वयन गरिएन भने कडाभन्दा कडा आन्दोलन जान्छौँ भनेर हामीले निरन्तर स्मरण गराए पछाडि हिजो मात्रै माननीय स्वास्थ्य मन्त्रीले हाम्रो निर्णयलाई हामीसँग सम्झौता गरिदिनु भएको छ। हामीले त्यो निर्णय यहाँहरूको बिचमा आज सुनाउन पाउँदा, जानकारी गराउन पाउँदा हाम्रो सङ्गठन अत्यन्तै हामी सबै खुसीको चाहिँ तपाईँहरूको बिचमा यो सम्प्रेषण गर्ने सूचना सम्प्रेषण गर्ने मौका पनि मिलेको छ। यस्तो सुनौलो मौका विद्यार्थी आन्दोलनमा लामो समय पश्चात मिलेको कुरा पनि सबैलाई जानकारी गराउन चाहन्छु र हाम्रो प्रेस विज्ञप्ति यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। हार्दिक अभिवादन, नमस्कार। विद्यार्थी अधिकारको बैरवीकर्ता, देशभक्तिपूर्ण आन्दोलनको नेता, राष्ट्रियताको पहरेदार, लोकतन्त्र र जनजीविकाको पक्षमा सतिसाल रहेको नेपाली विद्यार्थी आन्दोलनको मियो सङ्गठन अन्धराशुभले गरिबीले इतिहासको विरासत एकपटक पुनः पुष्टि भएको छ। आन्दोलनको आँधीबेरी सिर्जना गरी विद्यार्थीका अधिकार स्थापित गर्दै आएको प्रतिपक्षी आन्दोलनको कमान्डर सडक बाघको रूपमा स्थापित अन्धराशुभले यति बेला थप महत्त्वपूर्ण उपलब्धि हासिल गरेको अनुभूति गरेको छ। अन्धराशुभको पलकदमी र सङ्घर्षले केही महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। संविधान प्रदत्त अधिकारको अनुभूति गर्न पाउनु हरेक नागरिकको अधिकार हो। शिक्षा स्वास्थ्य जस्ता संवेदनशील र क्षेत्रमा राज्यको उदासीनतामाथि अन्धराशुभले पटक पटक नेपाल सरकार र स्वास्थ्य मन्त्रालयमा मागपत्र, ज्ञापनपत्र, स्मरणपत्र बुझाउँदै मागहरूको सम्बोधनका लागि दबावका कार्यक्रम गर्दै आएको थियो। अन्धराशुभले 2079 श्रावण 4 गते ज्ञापनपत्र र भाद्र 30 गते स्मरणपत्र बुझाउँदै सम्पूर्ण सरकारी र सामुदायिक विद्यालय तथा क्याम्पसहरूका विद्यार्थीहरूलाई अस्पतालहरूमा ओपिडी सेवा निशुल्क र सबै खाले उपचारमा 50% सहुलियत सुनिश्चित गरोस् भन्ने जोरदार माग राखेको थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपिडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। सबै साथीहरू, यो महत्त्वपूर्ण निर्णय अन्धराशुभले यसलाई
विद्यार्थी आंदोलन को उपलब्धि को रूप में लिएको छ। यसका लागि नेपाल सरकार स्वास्थ्य मंत्री माननीय भवानी खापुङ र स्वास्थ्य राज्य मंत्री माननीय हीरा केसीलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछ। नेपाली विद्यार्थी आन्दोलनमाथि विभिन्न खालका प्रश्नहरू उठि रहेको बेला आम विद्यार्थी समुदायको पक्षमा भएको यो निर्णयले विद्यार्थी आन्दोलनको औचित्य पुनर्पुष्टि भएको छ। आजसम्म मुलुकमा भएका हरेक राजनीतिक व्यवस्था परिवर्तनमा विद्यार्थी आन्दोलनको अग्रणी भूमिका रहेको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। विद्यार्थी आन्दोलन जहिले पनि दबाब जागरण र प्रतिपक्ष भूमिकामा रहेको हुन्छ। यो तथ्यलाई अङ्गीकार गर्दै अनरास्यु आफ्नो गतिविधिलाई थप सशक्त बनाउँदै गरिब असहाय विपन्न किसान मजदुर सम्पूर्ण आवाजविहीनहरूको आवाज बन्दै आफ्नो सङ्गठनको कार्ययोजना ढाली रणनीतिका साथ अघि बढ्ने कठोर गर्दछ। विद्यार्थी अधिकार प्राप्तिको यसको रक्षा र विकासका लागि विद्यार्थी आन्दोलन आज पनि सान्दर्भिक र अति आवश्यक रहेको छ। हिजो हामीले विद्यार्थी आन्दोलनकै जगमा यातायातमा सहुलियत प्राप्त गरेका थियौँ र आज स्वास्थ्य उपचारमा सहुलियतको एजेन्डाको नेतृत्व पनि हामी अनराशुले गरेका छौँ। त्यसकारण आजको सन्दर्भमा विद्यार्थी आन्दोलनलाई क्रियाशील बलियो र थप सशक्त बनाउन आवश्यक रहेको हुँदा अनराशुभ्यु निरन्तर सङ्घर्षको मैदानमा रहने प्रतिबद्धता समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। हार्दिक अभिवादन सहित सुदेश पराजुली अध्यक्ष। यसमाथि हामीले स्वास्थ्य मन्त्रालयसँग हामीले गरेका यी निर्णयहरू कुन अस्पतालहरूमा लागु हुन्छन् भन्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। विषय विद्यार्थी परिचय पत्रका आधारमा सहुलियत दिने सम्बन्धमा श्री कान्ति बाल अस्पताल महाराजगञ्ज, श्री शुक्रराज ट्रपिकल तथा स्वरारोग अस्पताल टेकु, श्री परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, श्री आयुर्वेदिक चिकित्सालय नरदेवी, श्री शहीद धर्मभक्त अपाङ अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर, श्री शहीद गङ्गालाल हृदय केन्द्र बाँसबारी, श्री पशुपति होमियोप्याथी तथा युनानी औषधालय, श्री बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, श्री बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, श्री चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगनखेल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, डडेलधुरा अस्पताल डडेलधुरा, भरतपुर अस्पताल चितवन, भेरी अस्पताल नेपालगञ्ज, नानी अस्पताल वीरगञ्ज, कोशी अस्पताल विराटनगर, गजेन्द्र नारायण सिंह अस्पताल राजविराट, सुशील कोइराला पोखर क्यान्सर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर महाबौद्ध, जिपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रशास केन्द्र तनहुँ, भक्तपुर क्यान्सर अस्पताल भरतपुर, भक्तपुर क्षयरोग नियन्त्रण केन्द्र ठिमी, मानसिक अस्पताल लगनखेल, राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुर। यसमा हामीले मन्त्रालयको निर्णय यस प्रकार रहेको पनि म जानकारी गराउन चाहन्छु। प्रस्तुत विषयमा विद्यार्थी परिचय पत्रका आधारमा सङ्घीय अस्पतालहरूले ओपिडी टिकट शुल्कमा 50% सहुलियत दिने भनी यस मन्त्रालय माननीय मन्त्री स्तरबाट मिति 2079/6 निर्णय भएको हुँदा त्यहाँ अस्पतालको ओपिडी टिकट शुल्कमा विद्यार्थीलाई 50% सहुलियत दिने व्यवस्था गर्नुहुन निर्णय अनुसार अनुरोध छ। यो एउटा निर्णय मन्त्रालयले गरिदिएको छ। त्यस्तै गरी अर्को पनि छ, यसमा चाहिँ प्रदेश नम्बर 1 विराटनगर मोरङ, मधेश प्रदेश जनकपुर धनुषा, बागमती प्रदेश हेटौडा मकवानपुर, गण्डकी प्रदेश पोखरा कास्की, लुम्बिनी प्रदेश पुटोल रूपन्देही, कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत, सुदूरपश्चिम प्रदेश धनगढी कैलाली र 753 स्थानीय तह। यस मन्त्रालय अन्तर्गत सङ्घीय अस्पतालहरूमा उपचार गर्न जाने विद्यार्थीहरूलाई परिचय पत्रका आधारमा ओपिडी टिकट शुल्कमा 50% सहुलियत दिने निर्णय भएको एवं सबै प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी अस्पतालहरूमा समेत यसै बमोजिम 50% छुटको व्यवस्था मिलाउन अनुरोध गर्ने भनी नेपाल सरकार माननीय स्तरीय मन्त्री स्तरीयबाट मिति 2079/6 निर्णय भएको बेहोरा जानकारीका लागि अनुरोध गरिन्छ भनेर मन्त्री श्री भवानी खापुङ र माननीय मन्त्री हीरा केसीले जुन ढङ्गको हामीलाई विद्यार्थी आन्दोलनलाई यो एउटा चाहिँ महत्त्वपूर्ण
ढङ्गले हाम्रो निर्णयलाई चाहिँ कार्यान्वयन गर्नका निम्ति उहाँहरूले सहयोग गरिदिनु भयो। निर्णय त प्रस्तुत गरेर तल तल स्थानीय तहदेखि प्रदेश सरकारलाई पनि अनुरोध गरिदिनु भएको छ। आज हामीलाई लाग्छ कि विद्यार्थी आन्दोलनको एउटा उपलब्धि एउटा कोसी ढुङ्गाको रूपमा अन्धारा सुविले पनि यो उपलब्धिलाई लिएको छ र सम्पूर्ण साथीहरू अन्धारा सुविका साथीहरू मिडिया जगतलाई पनि यो उपलब्धिलाई चाहिँ ठिक ढङ्गले कार्यान्वयन गर्नका निम्ति सबै ठाउँमा हामी सूचनाको बाघ बन्ने विद्यार्थीलाई यो कुरामा चाहिँ हामीले तल तलसम्म सबैलाई जानकारी दिन अनुरोध छ र एकचोटि विद्यार्थी आन्दोलनमा अन्धारा सुविको आन्दोलन पुष्टि भएको कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। अन्धारा सुविको समुदायको आन्दोलन अन्धारा सुविको विद्यार्थी समुदायको रक्षा त अधिकारको रक्षा त सधैँ उभिन्छ भन्ने कुरा पनि एकचोटि पुष्टि भएको छ। अहिले हामीले राजनीतिक लडाइँ लड्यौँ, राजनीतिको बारेमा धेरै बोल्यौँ, तर आफ्नो अधिकार समुदायको अधिकारका निम्ति हाम्रा मुद्दाहरू छोड्दै गयौँ। यो यस्तो परिस्थितिमा विद्यार्थी आन्दोलनप्रति सधैँ प्रश्न भइरहेको थियो, सधैँ विद्यार्थी आन्दोलन एउटा राजनीतिक नेताको राजनीतिक दलको भनाइ मात्रै बन्ने भन्ने हामीलाई आरोप लागिरहेको थियो। आज हामीले यो कुरा के पुष्टि गरेका छौँ भने हामी समुदायको अधिकारका निम्ति विद्यार्थी जगतको अधिकारका निम्ति महत्त्वपूर्ण ढङ्गले अधिकारको स्थापित लडाइमा पनि स्थापित छौँ भन्ने यो अन्धारासुविले पुनर्पुष्टि गरेको छ। आज अन्धारासुविका निम्ति गौरवको दिन हो, अन्धारासुविका निम्ति आन्दोलनको एउटा महत्त्वपूर्ण दिन हो। यसका निम्ति हिजो रविन्द्र अधिकारीले गरेको त्यो योगदानप्रति आज अन्धारासुविको नमन गर्छ र आजको योगदानलाई अन्धारासुविले माथि ढङ्गले सबै ठाउँमा कार्यान्वयन गर्नका निम्ति सबै साथीहरू दसैँको बेलामा खुसी साथ अन्धारासुविको कोसीले भनेको विद्यार्थीलाई छुटको चाहिँ ओपिनीमा छुटको आन्दोलनको उपलब्धि लिएर दसैँ पूजा घर घर जानेछौँ र सबै साथीहरूले यो उपलब्धिलाई महत्त्वपूर्ण रूपमा चाहिँ ठान्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। सम्बन्धित क्षेत्रका सबै चाहिँ त्यहाँका व्यवस्थापन प्रमुखहरूसँग पनि हाम्रो कुरा भएर कार्यान्वयनको क्षेत्रमा यसको कुनै पनि समस्या छैन भन्ने उहाँहरूको प्रतिबद्धता स्वयंकर्ताले भनिसके पछाडि हामीलाई त्यसमा दुविधा छैन भन्ने एउटा महत्त्वपूर्ण कुरा। अर्को चाहिँ हामीले 50% स्वास्थ्यमा उपचारमा फ्री भनेका छौँ, त्यो चाहिँ यो यस साथसाथै दसैँ तिहार पछाडि त्यो निर्णय पनि कार्यान्वयन गरिदिनका निम्ति उहाँहरूले लिखित रूपमा ड्राफ्ट गर्नुभएको थियो, तर आज चाहिँ त्यो उहाँहरूले ल्याउन सम्भावना आचार संहिताले गर्दाखेरि नदिएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हिजोको निर्णय आजै हामीले यो चाहिँ आज चाहिँ गर्न मिल्दैन, दसैँ र तिहार पछाडि यो निर्णय कार्यान्वयन गरेर यो अन्धारासुविको आन्दोलनलाई थप पुष्टि गर्ने हामीलाई पनि समय दिनुहोस्, हामीलाई थप यसमा चाहिँ गृहकार्य गर्नु पनि जरुरी छ, हामीले ड्राफ्ट पनि गरेका छौँ भनेर सचिव र मन्त्रीजीसँगै हुनुहुन्थ्यो, हामीले ड्राफ्ट गराएको छौँ तर यसमा कार्यान्वयन गर्नका निम्ति चाहिँ केही समय लाग्छ, दसैँ तिहार पछाडि गरिदिन्छु भन्नुभएको छ। त्योभन्दा अर्को विकल्प छैन, स्वयं निर्णय गरिसके पछाडि त्यसमा त हामी पनि चनाएको छौँ, विद्यार्थी आन्दोलन चनाएको छ, सबै विद्यार्थी सङ्गठनलाई पनि म आग्रह गर्न चाहन्छु यो उपलब्धि साझा बनाऊ, सबैले चाहिँ प्रयोग गरौँ, सबैले चाहिँ एउटा सङ्गठनको होइन यो सबै सङ्गठनको सबै राजनीतिक पार्टीहरूको चाहिँ एउटा चाहिँ हिस्सा हो भन्ने कुरा बुझ्नुपर्छ। हामी सत्तामा हुने पनि होइनौँ, त्यसो कारण हाम्रो काम भनेको त खबरदारी दबाब जागरणको, फेरि पनि हाम्रो यो हामी भएको सहमति र हामीलाई उहाँहरूले भनेको वचन पुरा भएन भने हामी मन्त्रालय अगाडि बसेर उहाँहरूलाई प्रश्न गर्ने हैसियत राखेर नै विद्यार्थी आन्दोलनमा लागेका हौँ। र हामीलाई के विश्वास छ भने माननीय मन्त्रीजी अत्यन्तै सकारात्मक हुनुहुन्छ र मन्त्रालयको होल टिम यो प्रति सकारात्मक छ, केही न केही संविधान प्रदत्त अधिकारलाई राज्यले दायित्व लिनुपर्छ र ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरामा यो समाजवाद उन्मुख राज्य प्रणाली हो भने शिक्षा स्वास्थ्य रोजगार राज्यको दायित्व हो भन्ने कुरा उहाँहरूको मन मस्तिष्कमा चाहिँ ताजै छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि व्यक्त गर्नुभएको छ। सम्पूर्ण स्वास्थ्य उपचारमा सबै प्रकारको स्वास्थ्य उपचारमा कम्तीमा पनि 30-50 सेवामा 30-50 को बिचमा उहाँहरूले कम्प्लेन गर्नुभएको छ। अहिलेको उपलब्धिलाई लिएर जाउँ, थप उपलब्धिलाई लिएर जानुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। यो ठिकै छ, अहिले विद्यार्थी आन्दोलनमा एउटा चाहिँ सकारात्मक बाटो जग हो भन्ने विश्वास छ।